नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। भारतका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे 3 दिने भ्रमणका लागि काठमाडौँमा छन्। नेपाल भारत बीच सीमा विवाद जारी रहँदा नरवणेको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। खासगरी दुई देशको सम्बन्धमा बढ्दो चिसोपनाका बीच भएको भ्रमणले सम्बन्ध सुधारमा सकारात्मक भूमिका निर्वाह हुने विश्वास कतिपयको छ। तर के राजनैतिक वा कूटनीतिक बाटो बाहेक सैन्य तहबाट दुई देश बीचको भूमि विवाद समाधान गर्ला भन्ने प्रश्न पनि उब्जिएको छ। भारतसँग सीमा विवाद भइरहँदा उनको यो भ्रमणलाई धेरैले सम्बन्ध सुधार गर्ने कडीको रूपमा समेत हेरेका छन्। नरवणेको शुक्रबार राष्ट्रपति प्रधानमन्त्रीसँग भेट हुँदैछ, तर यो भेटले दुई देशको सम्बन्ध सुधारका बारेमा कस्तो भूमिका खेल्ला यो प्रतीक्षाको विषय हुनेछ। के नरवणेको यो भ्रमण भारतको नियन्त्रणमा रहेको नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र फिर्ता गर्नकै लागि उच्च स्तरीय वार्ताका लागि फलदायी बनाउन केन्द्रित होला? के दुई देश बीचको सम्बन्धमा देखिएका दरार पूर्ति गर्ने प्रयास यो भ्रमणले गर्ला? आज हामी यही सन्दर्भमा केन्द्रित रहेर डिबेट गर्दैछौँ र डिबेटका लागि आजको कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली र बेलायत र अमेरिकाका पूर्व राजदूत डाक्टर सुरेश राज चालिसे। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ पूर्व राजदूत डाक्टर सुरेश राज चालिसे भने महासचिव सीपी मैनाली हामीसँग जोडिने कोसिसमा हुनुहुन्छ। आजको यो डिबेट म डाक्टर सुरेश राज चालिसेबाट सुरु गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। हजुर, अब विशेष गरी अब हामीसँग आजको कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीज्यू पनि हुनुहुन्छ। उहाँ केही बेरमा हामीसँग जोडिनु हुनेछ पक्कै पनि, र तपाईँसँगको कुराकानीबाट आजको यो छलफललाई म अघि बढाउन चाहन्छु। विशेष गरी अहिले अब भारतीय सेना प्रमुखको यसपटकको जुन यो भ्रमण छ, यो भ्रमणलाई लिएर यति धेरै चर्चाहरू भइरहेको छ। यस पछाडि के कस्ता किसिमका सहायक कारणहरू हुन सक्छन्? यो जुन किसिमको एउटा विघन चर्चा भइरहेको छ, यसका पछाडि प्रमुख रहेको चिफ आउनु हजुर कुन भूमिमा आउनु भनेदेखि नेपाल र भारतको विषयको अवस्था, अब रको चिफको पनि भ्रमण भयो है। त्यसपछि सेनाध्यक्षको चाहिँ नि अहिले भ्रमण भइरहेको छ। हजुर, अब भूमिमा भयो भन्दाखेरि चाहिँ नि सीमा विवाद, नेपाल र भारतको सीमा विवाद है। हजुर, अब यसलाई चाहिँ नि के छ भनेदेखि हामीले सकारात्मक रूपमै दिनुपर्छ। अहिलेको जुन सेना के अरे भारतीय सेना अध्यक्षको जुन नेपाल भ्रमण भएको छ र यो एउटा परम्परागत चाहिँ नि एउटा भ्रमण पनि हो। 2019मा चाहिँ नेपालको चाहिँ नि सेनाध्यक्ष उहाँ जानुभएको थियो, भारत गएर मानार्थ जेनरलको चाहिँ नि उपाधि लिएर आउनुभएको थियो। अब अहिले चाहिँ नि भारतको चाहिँ नि सेनाध्यक्ष नेपाल आउनु भएको छ र त के भने यस उसमा आएको चाहिँ यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर यो भ्रमण यही बेला किन भयो भन्ने प्रश्न चाहिँ नि उठ्ने गरेको छ। त्यसको दुईटा कारण छ। एउटा चाहिँ नि भारतको पनि इच्छा र नेपालको पनि इच्छा, र अन्तर्राष्ट्रिय पेपरहरू हेर्दाखेरि के देखिन्छ भनेदेखि 45 दिनको प्रयासपछि भारतले चाहिँ नि आफ्नो प्रतिनिधिको रूपमा चाहिँ नि रचिफ पठायो है। त्यसको अर्थ के हो? नेपालको उत्सुकता, यो संवादहीनता अवस्थालाई चाहिँ अन्त गर्नु भन्ने र भारतको पनि इच्छा है। भारतको एउटा इच्छा आन्तरिक उसको चाहिँ नि नेपालसँग आफ्नो पुरानो सम्बन्धको कारणले हो। अर्को चाहिँ नि के छ भनेदेखि अहिले यो चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ नि एउटा के छ भनेदेखि चीनलाई इन्सर्कल गर्ने र चाहिँ नि क्वाडलाई अगाडि बढाउने जुन एउटा राजनीति एउटा विश्व यो रिजनमा यो विश्वव्यापी रूपमा जुन गइरहेको छ, त्यो पनि अर्को कारण हो। दुई कारणले गर्दाखेरि अहिले चाहिँ नि यो रको चिफ पनि आउनुभयो। त्यसपछि चाहिँ नि अहिले चाहिँ नि भारतको सेना अध्यक्ष पनि आउनुभएको छ। तर जे होस्, यो दुईटै जे कारणहरू भए पनि संवादहीनताको स्थिति चाहिँ नि अहिले चाहिँ नि टुटेको छ र आगामी दिनमा चाहिँ नि अब यो फरेन सेक्रेटरी लेभलमा या चाहिँ नि अन्य राजनीतिक लेभलमा चाहिँ नि यो नेपाल र चाहिँ भारत बिच जुन एउटा चाहिँ नि यो विवादका कुराहरू छन्, त्यसलाई चाहिँ नि छलफलको ढङ्गबाट टुङ्गिने हामीले आशा गर्न सक्छौँ। ठिक छ, यति बेला हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मैनालीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। बहुत धन्यवाद। हजुर, अब विशेष गरी तपाईँले नरवणेको भ्रमण रोक्नुपर्छ भन्दै सरकारको ध्यान आकर्षण पनि गराउनु भएको थियो। यो त परम्पराको निरन्तरता पनि होइन र? एउटा कुरा के हो भने विगत कालमा
अब ब्रिटिस इन्डिया हुँदादेखि नै अब नेपाल सरकार तत्कालीन सांसदहरूले गोर्खा भर्तीलाई अलाउ गरेको हुनाले उनीहरूलाई आफ्नो ब्रिटिस सेनाको कुनै पद दिने गर्दथे। अब पछि 1950देखि अब एक अर्काको सेनापतिलाई मानर्थ महारथीको दर्जा दिने चलन त चल्यो। तर अहिले आएर तपाईँ हेर्नुहोस्, भारतले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डतालाई आदर गरेको देखिएन। जस्तो कि 72 सालमा संविधान जारी भयो, त्यो संविधान जारी गर्ने हाम्रो सार्वभौमिक अधिकार हो, हाम्रो त्यो स्वतन्त्रता हो। ठिक बेठिक के हो नेपाली जनताको बिचमा बहस हुनु बेग्लै कुरा हो, तर एउटा नेपाललाई एउटा स्वतन्त्र सार्वभौम मान्छु भन्ने छिमेकीले त्यो संविधान आएको नोटिस गर्यो, तर त्यसलाई वेलकम गरेन हैन। र उसले भने जस्तो संविधान नहुँदा हामीले नाकाबन्दी बिहोर्नु पर्यो 2072 सालमा। हाम्रो स्वतन्त्रता संस्थालाई उसले अनादर गर्यो। अब गएको 46 सालको कार्तिक 16 गते भारतले आफ्नो नक्साको 8औं संस्करण निकाल्दा हाम्रो भूमि जसलाई भारतले पनि विवादित ठान्दथ्यो, विद्याधुरा कालापानी लिपुलेखलाई उसले पनि विवादित मान्दथ्यो, तर उसले विवादित उसैले मानेकोलाई पनि उसले आफ्नो सीमाभित्र पारेर 8औं संस्करणको राजनीतिक नक्सा प्रकाशन गर्यो, जसलाई नेपाली जनताले, नेपाल सरकारले पनि विरोध गरेको हो हैन। वार्ता गरेर हल गरौँ भन्दा रेस्पोन्स आएन हैन। यस्तो किसिमको भारत छ। अनि पछि अब 21 गते कार्तिकमा त त्यो भूमि हाम्रो सार्वभौम भूमि हो भनेर उसले भन्यो। अब यस्तो किसिमको हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र भू अखण्डतालाई अनादर गर्ने मुलुकको सरकारको प्रमुख सेना अध्यक्षलाई हामीले हाम्रो सेनाको मानर्थ महारथी कसरी मान्ने? र ठिक छ, कतिपय कुराहरूमा आफ्नो कुराहरू होला, तर कमसेकम यसको लागि न्यूनतम आधार भनेको यदि त्यो जसँग यो मानर्थ महारथीको पदवी आदान प्रदान भइरहेको छ, अब उसले हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डतालाई मानेको अवस्थामा पनि यो यस्तो राखिरहनु पर्ने जरुरी देखिँदैन हैन। तर यदि त्यो मानेको भए हाम्रो निम्ति कुनै खेद हुने थिएन। अब भारतले हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र भू अखण्डतालाई नमान्ने अनि उस भारत सरकारको आदेश पालन गर्ने सेनाको अध्यक्षलाई, प्रमुखलाई हामीले मानर्थ दिनु यो पटक्कै पनि सक्दैन। यो अन्तर्राष्ट्रिय। तर अब यसका बावजुद पनि हजुर मैनालीज्यू, हजुर सुन्दै हुनुहुन्छ, हजुर यसका बावजुद पनि अब भारतसँगको सम्बन्ध त जहिले पनि संवेदनशील मानिन्छ। यस अर्थमा यो भ्रमणको निरन्तरतालाई आवश्यक हो जस्तो लाग्दैन तपाईँलाई? किनभने कि त यो परम्परालाई तोड्न सक्नु पर्यो। यो भारतले हैन अन्त्याग कमिसन कि भारतले हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डतालाई हजुर अब सम्मान गर्ने सन्दर्भमा यो चलन अब यो बडो अनौठो चलन त हो। आर्मीको चिफ अफ द आर्मी स्टाफलाई चाहिँ अर्का मुलुकको अनरी पदवी दिने, तर त्यो बेग्लै कुरा हुन्थ्यो। तर प्रश्न त उठ्यो के भने हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र भू अखण्डतालाई भारत सरकारले अनादर गरेको यो रिसेन्ट घटनाहरू, एउटा 72 सालको घटना, अर्को 76 सालको घटना। अनि यस्तो हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र भू अखण्डतालाई मिचिरहने, खिचिरहने, अनादर गर्ने, भू अखण्डतालाई तोड्ने मुलुक सरकारको सेनाध्यक्षलाई यस प्रकारको मानर्थ दिनु हुँदैन। अब यो ठिक छ, तर सम्बन्ध त बराबरीको आधारमा हो। हामी हिजोको जस्तो मुलुक होइनौँ। हामी भनौँ पञ्चशीलको आधारमा दुई एकअर्का मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डतालाई मान्ने आधारमा हाम्रो सम्बन्ध अगाडि बढ्ने हो। भारतले यो नमानेको हुनाले उसको आदेश पालन गर्ने सेनाको प्रमुखलाई हामीले यो दिनु सुहाउँदैन। हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र भू अखण्डतालाई हामीले नै अनादर गरेको ठहर्छ। एउटा कुरा यो। अर्को कुरो, जब हामीले 76 सालको कार्तिक 16 गते घटनाको विरोध गर्यौँ, यो गर्दा गर्दै पनि वार्तामा आएन। पछि भारत सरकारले हाम्रो सिमानामा पर्ने कालीनदीदेखि पूर्वपट्टिको गुन्जी गाउँदेखि लिएर लिबु लेक नाकासम्म लगभग 27-28 किलोमिटरको बाटो उसले बनाएर गएको 17 सालको वैशाख 26 गते उसले उद्घाटन गर्यो। अनि
अब त्यस परिस्थितिमा चाहिँ त्यस बेलामा हामीले जुन यहाँबाट अपोज गऱ्यौँ, विरोध गऱ्यौँ, त्यो विरोध गरेको सन्दर्भलाई यिनी भारतका प्रमुख सेनाध्यक्षले यो हाम्रै जमिन हो, हामीले नक्कली काली नदीको पश्चिमपट्टि छ त्यो, त्यसलाई काली मान्दै यो काली नदीको पश्चिममा छ, हाम्रै हो, यसो नेपालले क्लेम गरिनुपर्ने कुनै जरुरत होइन र यो उसले अरू कसैको इसारामा गरेको हो भनेर उसले नरमानले चाहिँ। ठिक छ, त्यो उहाँको त्यो अभिव्यक्तिमा केही बेरमा होला। अब यति बेला म डाक्टर साहब तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी यसरी अहिले जुन हिसाबले मैनालीज्यूले बताउनु भयो, भ्रमण नै रोक्नुपर्छ, नभए नेपाली सेनाको मानार्थ चाहिँ सेनापति दिनुहुन्न भन्ने किसिमको आवाज समेत सुनिएको स्थिति छ। अब यो आवाजको पछाडि राष्ट्रियता नै बलियो पक्ष हो वा अन्य केही, के लाग्छ यहाँलाई? होइन, हेर्नुहोस्, आजको चाहिँ नि संसारको फरेन रिलेसन्सको कुरा गर्दाखेरि एउटा चाहिँ नि प्राग्मेटिजम भन्ने, एउटा चाहिँ नि रियालिजम भन्ने पनि एउटा तत्त्व रहन्छ है। आजको विश्वमा तपाईँ खालि आइडियलिजममा मात्रै हिँडेर हुँदैन। फेरि अब भनेदेखि अब कुर्सीमा हुँदाखेरि एउटा कुरा, कुर्सीमा नहुँदाखेरि अर्को कुराहरू पनि हामी कहाँ चलन छ। तर के हो भनेदेखि नेपाल र कुनै भारत बिचमा विवादहरू छ, खास गरिकन सीमासँग सम्बन्धित विवाद छ। त्यसलाई चाहिँ नि टेबलमा बसेर कुर्सीमा त्यसलाई कुरो राखेर वार्ताद्वारा छिनोफानो गर्नुपर्छ। त्यसकारण चाहिँ नि खालि एउटा चाहिँ नि के छ भनेदेखि चाहिँ नि एउटा के छ भनेदेखि यो रेटोरिक टाइपको कुरा गरेर तपाईँ हामीहरूले हुँदैन, हेर्नुहोस् है। र चाहिँ के छ भनेदेखि अब नेपाल र भारतको सम्बन्धको कुरा गर्दाखेरि अब सेनाको कुरा आयो होइन। तपाईँलाई थाहा होला अहिले पनि गोर्खा ब्रिगेडमा 40,000 फौजहरू छन् है इन्डियामा। 25,000 तपाईँलाई प्यारामिलिट्रीहरू छन्, नेपालीहरू बसेका छन् है। 1,07,000 देखि 20,000सम्मको पेन्सनर्सहरू छन्, नेपालमै बस्छन्, पेन्सन लिएर बसेका छन्। त के छ भनेदेखि चाहिँ नि यो सैनिक सम्बन्ध पनि नजिक ल्याउने एउटा आधारहरू, जस्तै तपाईँलाई ब्रिटेनको कुरा होइन, आज तपाईँलाई गोर्खाली सैनिकको कारणले 200 वर्षको इतिहासभन्दा बढी भयो हामीहरूले है। त्यो कारणले गर्दाखेरि ब्रिटेनको राजकुमार एउटा चाहिँ नि आम गोर्खालीको परिवारमा गएर बस्छ, खान्छ, सुत्छ पनि है। सैनिक सम्बन्ध पनि एउटा चाहिँ नि सम्बन्धलाई चाहिँ नि सुदृढीकरण गर्ने आधारहरू, जहाँसम्म भारत र नेपालको प्रश्न छ हेर्नुहोस्, हाम्रो इथनिकली होइन, तपाईँलाई कल्चरली पनि हामी धेरै नजिक छौँ। अब सम्बन्धमा सुधार गर्दै जानुपर्छ, हेर्नुहोस्, कन्टिन्युटी एन्ड चेन्ज भन्छ नि। अहिले भएको सम्बन्धलाई अगाडि बढाउँदै जाने, तर परिवर्तनहरू पनि ल्याउँदै जाने, त्यसमा सुधारहरू गर्दै जाने, त्यसलाई अपग्रेड गर्दै जाने। मलाई मेरो विचारमा त्यसो गर्न सक्नुपर्छ, न कि खालि चाहिँ धारे हात लगाएर चाहिँ हुन्छ नि एकअर्कालाई खाली गरेर त्यसले केही। अब यहाँले भने जस्तै अब यो नेपाल र भारत बीच रहेको यो परम्परा निकै पुरानो परम्परा पनि हो, तर यो परम्पराका फाइदाका पक्षहरू अन्य के हुन्? सम्बन्ध सुधार गर्नु त छँदैछ, यहाँले बताए जस्तै यो त छँदैछ, यसबाहेक अन्य फाइदाका पक्षहरू चाहिँ के हुन् त? फाइदा अब तपाईँलाई सुन्नुहोस् न, हामी एजुकेसन पहिले त्यहीँबाट लिन्थ्यौँ, अहिले हाम्रो नेपालमा धेरै एजुकेसन इन्स्टिट्युसन्सहरू भयो। हाम्रो व्यापारहरू हेर्नुहोस्, घाटामा छौँ हामीहरू, तर चाहिँ वर्ल्डको सबभन्दा बढी चाहिँ नि व्यापार हाम्रो इन्डियासँग रिलेटेड छ। अब सामाजिक सम्बन्ध पनि छौँ हामी है, रामको कुरा गर्छौँ हामी, चाहिँ सीताको कुराहरू गर्छौँ, जनकको कुराहरू गर्छौँ, कल्चरली पनि हामी नजिक छौँ। त्यसकारण चाहिँ नि यसको मतलब यो मैले भने होइन कि चाहिँ नि नेपालको इन्ट्रेस्टलाई हामीले चाहिँ नि ओभरलुक गरौँ या हामी छोडौँ भने होइन। हामी लिपुलेकको कुरा छ, कालापानीको कुरा छ, लिम्पिधुराको कुरा छ, तर यो लिम्पिया धुराको कुरा जब प्रश्न आउँछ नि, यो इन्डिपेन्डेन्ट इन्डियाले गरेको होइन है, त्यो कुरा हामीले विचार गर्नुपर्छ। 18 चाहिँ नि 15 को चाहिँ नि यो सँग भएको कुरा हाम्रो हो। त्यो बेलामा त्यसको सर्वे जेनरल समयको अन्तरालमा म्यापहरू चेन्ज गर्दै गए है। खैर यी सब कुरा हामी टेबलमा बसेर कुरा गर्नुपर्छ है। कहिलेकाहीँ छिमेकहरूसँग चाहिँ नि किता कुराहरू हुन्छन् होइन, तर त्यसलाई चाहिँ नि समाधानको कुरातिर पनि जानुपर्छ, गर्दा सम्बन्ध दोस्रो लेभलमा या नेक्स्ट लेभलमा पुर्याउन सजिलो होस्। ठिक छ, म यहाँहरूसँगको यो छलफल केही बेरमा अगाडि बढाउनेछु ब्रेक पश्चात। दर्शक कार्यक्रम द डिबेटमा छौँ आज हामी। आजको डिबेटमा विशेष गरी नरवडेको नेपाल भ्रमणका सन्दर्भमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र यो छलफल जारी रहनेछ केही बेरको
विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम द डिबेटमा छौँ। दर्शकहरू, आजको डिबेटमा हामीसँग सहभागी हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली र पूर्व राजदूत डाक्टर सुरेश राज चालिसे। म यहाँ दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, अब मैनालीज्यू म तपाईँतर्फ आउँछु। विशेष गरी अब कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा नेपाललाई लक्षित गरेर नरवणेले दिएको अभिव्यक्ति आपत्तिजनक मानियो नेपालमा। अब यो भनाइको विषयमा नेपाली पक्षले यतिखेर कुरा उठाउन सक्ला? के लाग्छ यहाँलाई? अब एउटा कुरा के भने अगाडि मैले हाम्रो पूर्व राजनीतिको कुरा यो अडियोको समस्याले गर्दा राजनीति बुझ्न सकिनँ होइन। मैले अघि नै भने कि हाम्रो उहाँको यो भारतीय सेनाध्यक्षको भिजिटै हुँदैन भनेर हामीले भनेका होइनौँ र यो अघि नै मैले भने कि हाम्रो स्वतन्त्रता सार्वभौमता भू अखण्डतालाई अनादर गर्ने सरकारको सेनाध्यक्षलाई त्यो पदवी दिनुहुन्न, त्यो मानार्थ पदवी महारथीको पदवी दिनुहुन्न। यो हाम्रै सेनाको अपमान हो, हाम्रै सेनालाई डिरेल गर्ने कुरा हो। एउटा यस्तो हाम्रो सेनाको मानार्थ महारथी हुन्छ जो चाहिँ हाम्रो मुलुकै स्वतन्त्रता सार्वभौमता र अखण्डतालाई मान्दैन। त्यसलाई हामीले हाम्रो सेनाको भनौँ न मानार्थ महारथी बनाउँछौँ भने हाम्रो सेना नै दिग्भ्रमित बनाउने, हाम्रो सेनाकै दायित्वमा प्रश्न खडा गरिदिने काम हुने हुनाले यो पुरानो यो औपनिवेशिककालीन जुन लिगेसी छ यसलाई चेन्ज गर्नुपर्छ। नेपाल भारतको सम्बन्ध भनेको हाम्रो स्वतन्त्र सार्वभौमता र भू अखण्डताको आधारमा बन्ने हो। हाम्रो यो सम्बन्ध भनेको भनौँ न हाम्रो भू स्वतन्त्र सार्वभौमता भू अखण्डता मिचिए पनि हामी मिच्नेसँग पनि हाम्रो समान सम्बन्ध हुन सक्दैन। यो अनौठो कुरा हो। त्यस कारण हाम्रो कुरो चाहिँ त्यही हो। अब यदि हाम्रो सेनाले भारतीय सेनाध्यक्षलाई मानार्थ भनौँ न महारथीको पदवी दिँदै आएको, त्यसले विकसित गर्दै आएको कुरालाई कन्टिन्यू गर्ने हो भने एटलिस्ट हाम्रो स्वतन्त्रता सार्वभौमता अखण्डतालाई भारत सरकारले सम्मान गरेको हुनु पर्यो। अब ठिक छ, हामीसँग भारतका अन्य धेरै कुराहरू पनि मत भिन्नताहरू होला होइन, तर सेनाको जिम्मेदारी भनेको देशको स्वतन्त्रता सार्वभौमता र भू अखण्डता रक्षा गर्ने नेपाली सेनाको कर्तव्य नेपालको ती कुराहरूको रक्षा गर्ने हो। अनि त्यसको तिनलाई नै अनादर गर्नेलाई नेपाली सेनाले आफ्नो अनररी महारथीको रूपमा मान्नु पर्यो भने ल भन्नुहोस् त ऊ दिग्भ्रमित हुनेको हुन्छ कि होइन, उसको अपमान हो कि होइन? हाम्रो यो कोबाट हो। दोस्रो कुरो उहाँको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्ति वास्तवमा हामीलाई होच्याउने किसिमको छ, हाम्रो स्वतन्त्रता सार्वभौमतालाई खण्डितै गर्ने किसिमको छ। अब ठिक छ, भारत सरकारले त्यो नीति लिए भने आखिर यो काम अब त्यसको प्रवक्ता हुँदै हिँड्ने यो अराजनीतिक संस्था गैर राजनीतिक संस्था एउटा प्रोफेसनल सेनाको त काम होइन। त नरवणेले कि यो आफ्नो प्रोफेसनलिजमलाई ओभरटेक गरेर क्रस गरेर उहाँले जुन ढङ्गले अभिव्यक्ति गर्नुभयो यो कि हाम्रो मुलुकलाई साँच्चै अर्थमा भिडेको ठहर छ। यस्तो व्यक्तित्वलाई हामीले त्यसरी मानार्थ महारथीको पद दिनुहुन्न भन्ने हाम्रो कुरा हो। र त्यो गल्ती जुन अभिव्यक्ति उहाँबाट भयो त्यो वास्तवमा राजनीतिक नेतृत्वलाई ओभरटेक गरेर प्रोफेसनल संस्थाको मान्छेले त्यस्तो भनेर सम्बन्धमा तिक्तता ल्याउने र अविश्वास ल्याउने काम गर्नुहुन्न। तर यो भ्रमणलाई विशेष गरी अहिले भारतसँग जुन किसिमको एउटा दरार पैदा भएको छ, जुन किसिमको सम्बन्धमा चिसोपना छ, यसलाई सुमधुर बनाउनका लागि र विवाद समाधान गर्ने कडीको रूपमा पनि यो भ्रमणलाई कतिपयले हेरेका छन् नि। यो भ्रमणको लाभ नेपालले लिन सक्छ वा सक्दैन के छ? अनि एउटा कुरा हेर्नुहोस्, तपाईँले जस्तो भनौँ न, तपाईँ वास्तवमा हामी भारतबाट रिसेन्टली 72 साल र 76 सालमा 72 सालमा हाम्रो स्वतन्त्र सार्वभौमतामाथि प्रहार भयो भारतबाट। हाम्रो संविधानलाई नोटिस गर्यो उसले भने जस्तो संविधान नहुँदा नाकाबन्दी नै गर्यो। एकदम हामीसँग तितो अनुभव छ। 76 सालमा यो सरकारले हाम्रो जमिनै कब्जा गर्यो, हाम्रो भू अखण्डतालाई अनादर गर्यो। अब यी यस्ता ठुल्ठुला प्रश्नहरूलाई हल नगरिकन कसरी भारतलाई हामीले एउटा मित्र राष्ट्र मान्ने, जसले कि हाम्रो मित्र राष्ट्र भनेको त्यो जसले एटलिस्ट हामीभित्र विभिन्न समस्याहरू हुन्छन् त्यो हाम्रो कुरा हो। त्यसमा उसले कुनै पनि मित्र राष्ट्रले हाम्रा भित्री समस्यामा नाक घुसेर्नु पर्दैन। तर कमसेकम मित्र राष्ट्रको एउटा न्यूनतम मान्यता के हो भने उसले अर्को मित्र भनिने राष्ट्रको स्वतन्त्र सार्वभौमता र भू अखण्डतालाई आदर गरेकै हुनुपर्छ।
अनि यो अनादर गरिरहेको स्थितिमा रिसेन्टली 72 साल 76 सालमा अनादर गरेका यी घटना भएको बेलामा हिजोदेखि चल्दै आएको छ भने यसलाई मानव पदवी दिन नरवनेलाई बोलाउनु नै हुने थिएन। जस्तो बिचमा पनि एउटा कुनै हाम्रो सेनाध्यक्षले लाई भारतले अनररी पद दिएन, यस्तो उदाहरण बिचमा पनि छन्। यो उहाँको जुन अहिलेको जुन विशिष्ट अवस्था छ, स्वतन्त्रता सार्वभौमिक सत्तालाई अनादर गरेको, भू अखण्डतालाई अनादर गरेर हाम्रो जमिन कब्जा गरेको जुन अहिलेको स्थिति छ, यो स्थिति विशिष्ट स्थिति हो। यो स्थितिमा भनौँ न यो यसरी भिजिट गराउनु नै हुने थिएन र यो स्थितिमा मानव पदवी दिनु नै हुने थिएन होइन। एउटा यसरी पेल्ली कसरी मित्रता बढ्छ भारतसँग? ल भन्नुहोस् त, हाम्रो समस्या ल हाम्रो संविधानमा भारतले हस्तक्षेप गर्यो, नाकाबन्दी लगायो उसले। अब हाम्रो भूमि नै लगभग 400 किलोमिटर वर्ग किलोमिटर क्षेत्र सुदूरपश्चिमको व्यास क्षेत्र कब्जा नै गरेर बसेको छ भारत। अनि यो यस्तो स्थितिमा त हाम्रो एउटा भनौँ हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ता र भू अखण्डता खण्डित भएको मुलुकसँग कस्तो सम्बन्ध हुनु पर्यो? त्यस्तो सम्बन्ध हुन्छ। त्यस कारण यो अहिले यस हाम्रो यी स्वतन्त्र सार्वभौमिक सत्ता र भू अखण्डता मिचिरहेकै स्थितिमा भारतलाई त्यस्तो गरेको छैन जस्तो भान पर्ने गरी, उसले गरेको कुरा ठिकै गरौँ भन्ने भान पर्ने गरी हामीले नेपाल भारत सम्बन्धलाई कसरी अगाडि बढाउन सक्छौँ? मैनालीज्यू, जस्तो नाकाबन्दीको कुरा गर्ने भने यहाँले नाकाबन्दीको पनि कुरा गर्नुभयो। नाकाबन्दीमा पनि सैनिक कूटनीतिक प्रयोग भएको थियो, अहिले पनि अब यो सैनिक कूटनीतिक देखियो। अब यसलाई अलिकति सकारात्मक रूपमा लिएर विशेष गरी अब के यो राजनीतिक त्यसबेला ठिक छ, सीमा अतिक्रमणका कुरा थिए, ती हाम्रो बिचमा बातचित चल्दै थिए। सीमा अतिक्रमण भएको समयमा भारतले ती अतिक्रमित हाम्रा भूभागहरू मेरो हो भनेको थिएन, एउटा कुरा बुझ्नुहोस्। दोस्रो कुरो, त्यसबेला हाम्रो स्वतन्त्रता र सार्वभौमिक सत्तालाई भारतले च्यालेन्ज गरेको थियो। हाम्रो संविधानलाई भनौँ न विरोध गरेर त्यसको नाउँमा हामीलाई पेलेर। अब त्यस्तो स्थितिमा पुरानो सम्बन्धको आधारमा अब भनौँ न यो अहिलेका दुईटा कुराहरू देखिएका थिएनन् होइन। जुन ढङ्ग रिसेन्टली 72 सालमा र 76 सालमा भएका घटनाहरू देखिएको थिएन, त्यसमा सेनाले बोलेको पनि थिएन, भारतको सेनाले। अब त्यस्तो स्थितिमा चाहिँ अब सेनाको बिचको कूटनीतिले राम्रो काम गर्यो भने पनि अहिले त के छ हेर्नुहोस् न, 72 सालमा भारत सरकारले त्यो गर्यो, यद्यपि भारतको सेनाले बोलेन त्यसमा उसले मद्दतै गर्यो, किनभने त्यहाँ 42,000 भन्दा बढी गोर्खालीहरू छन् नि। गोर्खालीको घरमा चाहिँ दाल भात डुकु बन्द गरिदिने, उसको चुलो चौका भत्काइदिने, बल्न नदिने, अनि नेपालीहरूले आफ्ना आमा बुवाहरू त्यसरी बसेको बेलामा नेपाली सेनाले भारतीय सेनाको आदेश कसरी मान्न सक्ला? यो डरले पनि भारतीय सेनाले भनौँ न नेपाली नागरिक जो भारतीय सेनामा छन् उनीहरूको मन शान्त गर्न पनि नाकाबन्दी हटाउने विषयमा उसले कुरा गर्यो होला, त्यो एउटा बेग्लै कुरा। तर अहिले त हेर्नुहोस्, त्यो भारत सरकारले गरेको पनि अहिलेसम्म भारतले नेपालको संविधानलाई वेलकम गरेको छैन। यद्यपि चुनावबाट आएको कुरालाई चुनावलाई उसले भनौँ न स्वागत गर्यो, तर संविधानलाई अहिलेसम्म भारतले वेलकम गरेको छैन। विश्व स्तरमा उसले नेपालको संविधान समावेशी छैन, यो अधुरो छ, विभेदकारी छ भनेर उसले बाटो भएर चाहिँ नेपालको विरोधमा क्याम्पेन गर्ने कुरा जारी नै छ। अब अहिले आएर भूमि नै कब्जा गर्यो 400 वर्ग किलोमिटर जति। अनि यस्तो कुरामा यसमा फेरि सिधै सेना चाहिँ त्यसमा अगाडि चढेर सेनाको प्रमुखले भनौँ न उनले चाहिँ आफ्नो प्रोफेसनल भन्दा बाहिर गएर उनले बढी बोले। त्यसकारण यस्तो स्थितिमा हामीले उहाँको भ्रमण स्थगन गर्ने, यी समस्या हल भएपछि त्यसलाई रिज्युम गर्ने या नगर्ने कुरा हुन्छ। अब त्यस्तोमा नेकपा एमाले र सिभिल महिलाको विचार त्यस्तो औपनिवेशिक दानको जुन परम्परा छ त्यसलाई सल्लाहले नै हटाउनुपर्छ। भारत पनि अब डाइरेक्ट उपनिवेशबाट हट्यो, हामी अर्ध उपनिवेश अब नव उपनिवेशको शिकार हौँ। हामीसँग भारतले औपनिवेशिक व्यवहार गर्न मिल्दैन। अब ठिक छ, म तपाईँतर्फ केही बेरमा आउँछु। अब यति बेला म डाक्टर सुरेश तपाईँतर्फ आउन चाहन्छु। यति बेला जुन मैनालीले बताउनु भयो भारतले जहिले पनि होच्याइरहेको छ, यो अनादर गरिरहेको छ, यो भ्रमण वास्तवमा हुनु थिएन, जे भयो गलत भयो भन्दै हुनुहुन्छ। यसमा तपाईँको केही टिप्पणी छ? यो भ्रमण त भइहाल्यो, अब यसबाट विशेष गरी जुन किसिमको एउटा सीमा विवादको समस्या देखिएको छ, यो सीमा विवाद भारतको राजनैतिक स्तरसम्म पुग्ने अथवा त्यहाँसम्म राजनैतिक स्तरमा संवाद सुरु हुने केही त्यस्तो किसिमको चान्सेसहरू देख्नु भएको छ यहाँले? हेर्नुहोस्, एक दुईवटा कुरा हामीले यसमा हेर्नुपर्छ। एउटा कुरा के भनेदेखि चाहिँ हजुर
यो सेना अध्यक्षले चाहिँ नि यो टेरिटोरी विवाद सम्बन्धी कुराहरू गर्ने होइन हजुर है। र अहिलेको जुन यो गोयलको र चिफको भिजिट र अहिले सेना प्रमुखको भिजिट जुन भइरहेछ नि भारतबाट, अन्तर्राष्ट्रिय पत्रिकाहरूले भनेअनुसार नेपाल सरकारको 45 दिनको पहलपछि यो भ्रमण सुरु भएको हो। तर म यसलाई सकारात्मक लिन्छु, किनभनेदेखि चाहिँ नि अन्योलतामा हुन्न, सम्बन्धलाई चाहिँ हुन्छ नि एउटा चाहिँ नि संवादहीनतामा फेरि पनि राख्नुहुन्न, आफ्नो कुराहरू भन्ने। अब जहाँसम्म तपाईँको दोस्रो प्रश्न छ, दोस्रो खण्डको प्रश्न छ, हो मलाई के यो अब सेना नि भ्रमण पश्चात अब मलाई लाग्छ चाहिँ नि फरेन सेक्रेटरी लेभलमा या कुनै पोलिटिकल लेभलमा कुराकानी अगाडि बढ्ने सम्भावना त्यतिकै देख्छु है। अब हाम्रो पूर्व प्रधानमन्त्रीजीले अहिले भन्नुभयो कि चाहिँ नि सेना अध्यक्ष, भारतीय सेना अध्यक्षको चाहिँ नि स्टेटमेन्ट भनिएको थियो कि चाहिँ नि कसैको उक्ताहाट नेपाल गर्ने उहाँको थियो र त्यसको चाहिँ नि अप्रत्यक्ष चाहिँ नि यो चाहिँ इसारा चाहिँ चिन्तरमा थियो। तपाईँ हामीले एउटा कुरा के हेर्नु पर्छ हो, एउटा चाहिँ नि सेना अध्यक्ष भएर चाहिँ पोलिटिक कुराहरू गर्ने उहाँले है। तर यो स्वयं भारतमा विवादको विषय बन्यो। तपाईँलाई जानकारी जयन्त प्रसाद यहाँ पहिले हुनुहुन्थ्यो, उहाँको पहिले पढाएको छु, उहाँले अब्जेक्सन गर्नुभएको छ, सेना अध्यक्षले यसो कुरा गर्ने होइन भनेर कुरा गर्नुभएको छ। त के छ भनेदेखि चाहिँ अब मलाई व्यक्तिगत रूपमा के लाग्छ भनेदेखि संवादहीनताको अवस्था अन्त भएको छ र चाहिँ अब के छ भने मैले अघि नै एउटा इसारा गरेँ तपाईँलाई कि चाहिँ के छ भनेदेखि भारत आजको अहिलेको भारत सँग जुन उसले चाहिँ स्ट्रेटेजिक अटोनोमी लिएर ग्लोबल पोलिटिक्समा हिँडेको थियो त्यो पनि उसले अहिले छोडेको छ। कारण के छ भनेदेखि उसले क्वाड्रिलेटरल एलायन्सको उपर गरिसकेको। अहिले मालवारमा चाहिँ मलाई थाहा होला अस्ट्रेलिया, जापान, अमेरिका र भारत मिलिट्री ड्रिलिङ पनि गरेका छन् त्यहाँ चाहिँ। र उसको पनि अहिले आवश्यकता के हो भनेदेखि यो नेपाललाई चाहिँ नि यो आफ्नो प्रभावभन्दा अरू चाहिँ चिनको प्रभावमा जाला कि भन्ने चिनलाई के अरे भारतलाई पनि त्यति चासोको विषय, यी सब समस्या गर्दा चाहिँ नि ठिक छ डाक्टर साहब, यी सबै कुराहरूको चासो त छँदैछ र अब अन्तिममा जस्तो भारतीय सेनाका जुन प्रमुखसँग प्रधानमन्त्री राष्ट्रपतिले भेटघाट गर्दैछन्, अब यो बेला नेपालले विशेष गरी आफ्नो चासो र सीमा मुद्दालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष नै भनौँ न उहाँसम्म पुर्याउनका लागि कसरी प्रस्तुत हुनु पर्ला? मलाई सोध्नु भयो? हजुर तपाईँलाई नै अन्तिममा किन के छ भनेदेखि चाहिँ अब यो आर्मीसँग सम्बन्धित कुरा हो, जस्तै राष्ट्रपतिले अहिले मत पनि दिनुभयो कि अब आर्मीको लेभलमा यो कुरा प्रधानमन्त्रीले मेरो विचारमा गर्नुहुन्न, यी पोलिटिकल कुरा हो होइन, हो गोयलसँग गर्न सक्नुहुन्थ्यो कुराहरू, हाम्रो कन्सर्नका कुरा। किनकि चाहिँ नि गोयल डेमोक्रेटिक इन्डियाले गोयलको टिम पठाउनु मलाई त्यहाँ अलिकति आश्चर्य त लागेकै छ। तर पनि त्यति हुँदाहुँदै पनि गोयलको टिममा चाहिँ प्राइम मिनिस्टर मान्छे पनि थिए, तपाईँलाई चाहिँ एक्सटर्नल के अरे यो फरेन मिनिस्ट्रीका मान्छे पनि थिए सबसे टिममा। तर सेना अध्यक्षबाट चाहिँ नि सँग यो डिलिङ गर्नु या चाहिँ आफ्नो कन्सर्नको कुराहरू चाहिँ नि भारत प्रधानमन्त्रीलाई चाहिँ नि सम्म पुर्याउने र त्यसपछि चाहिँ नि कुराहरू अगाडि बढाउनु मेरो विचारमा त्यति डिप्लोमेटिक र चाहिँ पोलिटिकल लेभलको कुरा होइन है। त्यस कारण चाहिँ आउनुभयो एउटा सौहार्द वातावरणमा चाहिँ मानद जर्नलको उपाधि पनि दिइयो होइन। उहाँको के अरे यो चाहिँ नि भिजिट राम्रो होस्, मतलब फ्रुटफुल होस् र दुवैको हितमा होस्, त्यति मात्रै हामीले चिताउन सक्नुपर्छ। हस्, यो समय र जानकारीका लागि म यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकहरू, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेकपा मालेका महासचिव सीपी मैनाली र बेलायत र अमेरिकाका लागि नेपाली पूर्व राजदूत डाक्टर सुरेश राज चालिसे। उहाँहरूसँग आज हामीले विशेष गरी भारतीय सेना अध्यक्ष नरवणेको भ्रमणका सन्दर्भमा
केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो भ्रमणलाई लिएर अहिले विभिन्न किसिमका विश्लेषणहरू टीका टिप्पणीहरू भइरहेका छन् र विशेष गरी सीमा विवादका मुद्दाहरूलाई पनि एउटा भारत र नेपाल बीचमा देखिएको दरारलाई पनि समाधान गर्ने पूर्ति गर्ने एउटा कडीको रूपमा समेत यसलाई हेरेर विश्लेषण गर्न थालिएको छ। यही सन्दर्भमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।